दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम राजनीति विशेषमा। म विष्णु कुमारी तामाङ। यस कार्यक्रममा हामी देशको समसामयिक राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर विभिन्न राजनीतिक व्यक्तित्वहरूसँग कुराकानी गर्छौं। विगत केही दिनदेखि हामी स्थानीय तहको निर्वाचनको विषयमा केन्द्रित रहेर विभिन्न पार्टीका उम्मेदवारहरूसँग कुराकानी गर्दै आइरहेका छौं। आज पनि यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि हामीमाझ हुनुहुन्छ जनता समाजवादी पार्टीको तर्फबाट दक्षिणकाली नगरपालिका वडा नम्बर 9 को वडाध्यक्ष पदमा उम्मेदवार दर्ता गराउनु भएका उम्मेदवार आशा कुमारी तामाङज्यू। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्ते, धन्यवाद। आम वडावासी, आम नगरवासी र मतदाताहरूले तपाईलाई कसरी चिन्न सक्नुहुन्छ? तपाईको परिचय दिनुस्। नमस्ते, म चाहिँ आशा कुमारी तामाङ। मेरो स्थानीय बसोबास दक्षिणकाली नगरपालिका वडा नम्बर 9 हो। मैले चाहिँ अहिले त्यही वडाबाट चाहिँ जनता समाजवादी पार्टीको तर्फबाट चाहिँ उम्मेदवारी दिएको छु। चुनावी तयारी कसरी चलिरहेको छ? हामी एक प्रकारको एकदम युद्ध स्तरमा चाहिँ घरदैलो कार्यक्रमहरू गरिरहेका छौँ। यसरी नै घरदैलो कार्यक्रम कोण सभा गर्दै चाहिँ हामी एउटा आफ्नो तयारी गरिरहेका छौँ। हामी जनता समाजवादी पार्टीको तर्फबाट चाहिँ वडाध्यक्ष पदमा चाहिँ तपाईले उम्मेदवारी दिनुभयो। तपाईले मेयर पदको लागि पनि दिन सक्नुहुन्थ्यो, उपमेयर पदको लागि पनि उम्मेदवारी दिन सक्नुहुन्थ्यो, तर वडाध्यक्ष पदमै उम्मेदवारी किन? धन्यवाद, एकदम राम्रो क्वेसन गर्नुभयो तपाईले। जस्तो मेरो पार्टीको एउटा नारा नै छ, पहिचान, संहिता, सुशासन र सदाचार स्थानीय सरकार समृद्धिको चाहिँ मूल आधार हुने एउटा चाहिँ मेरो पार्टीको मुख्य नारा अहिले स्थानीय स्तरको चुनावी नारा चाहिँ यो छ। म जतिसुकै समृद्ध भए पनि, अर्थात् चाहिँ मेरो एउटा लेभल जतिसुकै टप भए तापनि मेरो गाउँको स्तर होइन, गाउँको चेतना स्तर, गाउँको विकास स्तर चाहिँ कस्तो छ त होइन। म जतिसुकै माथि गए तापनि मेरो गाउँ क्राइसिसमा गइरहेको छ भने म ठुलो हेरेर बसेर खुसी त हुन सक्दिनँ नि होइन। गाउँको स्तरलाई, गाउँको विकासलाई उठाउनको लागि फेरि पनि चाहिँ म फर्केर तपाईले भने जस्तै म मेयरमा पनि चाहिँ दिन सक्थेँ, म चाहिँ पछि चाहिँ प्रदेशको चुनावमा, केन्द्रको चुनावमा पनि चाहिँ दिन सक्थेँ। तर सबैभन्दा मुख्य चाहिँ आधार भनेको चाहिँ मेरो 9 नम्बर वडा जुन चाहिँ दक्षिणकाली नगरपालिकाकै चाहिँ एकदम चाहिँ अविकसित अर्थात् चाहिँ एकदम चेतना स्तर को हिसाबले सबै चिजले चाहिँ पछाडि परेको चाहिँ वडा र पारिएको चाहिँ वडा हो होइन। त्यो भएर चाहिँ त्यसको एउटा चाहिँ विकासको लागि चाहिँ होइन मैले चाहिँ एउटा उम्मेदवार दर्ता गर्ने चाहिँ एउटा अवसर पनि चाहिँ हो र चाहिँ मैले उम्मेदवार दर्ता चाहिँ गरेँ। अब तपाईको उम्मेदवारी किन त? वडाको लागि तपाईले के गर्नुहुन्छ? हेर्नुहोस् है विष्णुजी, अब यहाँ कस्तो छ भने एउटा नमुनाको लागि, अर्थात् म एउटा नगरपालिकाकै चाहिँ नमुना वडा बनाउन चाहन्छु 9 नम्बर वडालाई। किनभने सबै पार्टीहरू चाहिँ छ होइन, तर कुनै पनि पार्टीले मुख्य पदमा चाहिँ महिला उम्मेदवार दिएको पनि चाहिँ छैन होइन। के महिला सबै असक्षम छन् त? के महिलाको प्रतिनिधित्व गर्न पर्दैन त होइन? यो हिसाबले पनि चाहिँ मैले एउटा जनजातिको एउटा महिला भएको आधारमा र महिलाकै हिसाबले पनि मुख्य पद जो चाहिँ एउटा वडाध्यक्ष पद हो त्यसको चाहिँ एउटा दाबी गरिरहेको छु होइन। त्यो भएर चाहिँ एकदमै चाहिँ मेरो चाहिँ माहौल चाहिँ महिलाहरूले पनि चाहिँ एकदम सक्षम हिसाबले चाहिँ आएको चाहिँ छ, एउटा प्रतिनिधि छ, उहाँको आधारमा चाहिँ राम्रो छ, अर्थात् चाहिँ जित्ने सम्भावना छ भन्ने पनि चाहिँ छ। र मेरो कम्पिटेटिभ भनेको 3वटा पार्टी होइन, त्यहाँ रहेको चाहिँ नेपाली काङ्ग्रेस होइन, जसले चाहिँ विगत धेरै वर्ष लगभग 15 वर्ष चाहिँ वडा चलाइसकेको, हिजो गाविस हुँदा गाविस चलाइसकेको होइन। तर चाहिँ मान्छेहरूले भन्दाखेरि चाहिँ सबभन्दा बढी विकास चाहिँ 9 नम्बर वडामा भइरहेको भन्ने चाहिँ छ, तर सबभन्दा गरिबै चाहिँ त्यहाँ 9 नम्बरको चाहिँ जनता गरिब भइरहेको स्थिति चाहिँ छ। यो कारण के हो त होइन? यसको चाहिँ कारण स्पष्ट गर्नको लागि होइन, यसको समस्या समाधान गर्नको लागि पनि चाहिँ मेरो उम्मेदवारी आवश्यकता थियो त्यहाँ होइन। र चाहिँ अर्को चाहिँ नेकपा एमालेको चाहिँ कम्पिटेटिभ हो मेरो मसँग चाहिँ होइन। उहाँको पनि चाहिँ के हिजो समाजसेवी गरेको थियो त होइन, के राजनीतिक फिल्डबाट थियो त? छैन नि। तर म चाहिँ हिजो 15 वर्षदेखि मेरो चाहिँ एउटा जीवनै मैले राजनीतिमा, समाजसेवामा चाहिँ मैले आफ्नो जीवन व्यतीत गरेको छु। यो कुरा तपाईहरुलाई पनि चाहिँ अवगतै छ होला
होइन। तपाईँको यो रोड हेर्नुहोस् होइन, हामी हिजो माओवादी हुँदाखेरि होइन यो बाटोको चाहिँ यो होमानी हुँदै फाखेर हुँदै चाहिँ कुलेखानी होइन हेटौँडा हुने बाटोको चाहिँ म कोषाध्यक्ष भएर चाहिँ काम गरेको हो त्यतिखेर होइन। अहिले घर घरमा धारा वितरणको कार्यक्रम आएछ, म हिजो त्यही खानेपानीको अध्यक्ष भएर चाहिँ मेरो एउटा भिजन हो, त्यहाँ घर घरमा चाहिँ खानेपानी पुर्याउने चाहिँ मेरो एउटा भिजन हो। हिजो डाक्टर बाबुराम भट्टराई अर्थमन्त्री हुँदाखेरि लामागाउँ जस्तो ठाउँमा चाहिँ खानेपानीको समस्या अभाव थियो, 30 लाखको बजेट त्यो मेरो आफ्नै पहलमा चाहिँ त्यहाँ लगानी गरेको हो होइन। यो कुरा तपाईँहरूको मिडिया मार्फत चाहिँ म लान चाहन्छु। त्यसै गरेर होइन स्कुलको व्यवस्थापन समितिको अध्यक्ष भएर पनि चाहिँ मैले त्यो गाउँमा चाहिँ काम गरेको छु होइन। स्वास्थ्य शिक्षा क्षेत्रमा पनि चाहिँ मैले एकदम चाहिँ आफ्नो चाहिँ योगदान दिएको छु त्यहाँ होइन। तर चाहिँ हामीले गरेको कामहरूको चाहिँ होइन जस चाहिँ अर्कैले लिइरहेको अवस्था चाहिँ छ होइन। प्लानिङ चाहिँ बनाउने चाहिँ मै हो होइन, तर चाहिँ जस चाहिँ अर्कोले लिइरहेको स्थिति चाहिँ हो होइन। यसको यो विषयवस्तु चाहिँ क्लियर अर्थात् चाहिँ चिरफार गर्नको लागि पनि चाहिँ मेरो उम्मेदवारी आवश्यकता थियो होइन। यस्तै प्लानिङहरू मसँग छ नि होइन, त्यो भएर चाहिँ त्यो प्लानिङहरू त्यो योजनाहरू चाहिँ अगाडि बढाउनको लागि पनि चाहिँ मैले उम्मेदवार दिएँ। तपाईँलाई उदाहरणको लागि के भन्न चाहन्छु भने म यो इलाका स्तरको एउटा बजेटको कार्यक्रम भएको थियो यहीँ नगरपालिकाको चाहिँ प्राङ्गणमा होइन। त्यतिखेर अहिलेको मेयर हुनुहुन्छ, अहिलेको भन्दाखेरि पनि चाहिँ अहिलेको काङ्ग्रेसको चाहिँ मेयरको दावेदार अर्थात् चाहिँ मेयरको उम्मेदवारी हुनुहुन्छ, उहाँले चाहिँ पोखरी त्यो नारायणथानबाट चाहिँ नारायणथानको पानीलाई चाहिँ कलेक्सन गरेर स्विमिङ पुल बनाउने र हेर्नुहोस् है होइन। यसै त्यही विषयमा चाहिँ एकदम चाहिँ छलफल र बहस भएर स्विमिङ पुल होइन, त्यहीको पानी चाहिँ तानेर माथि चाहिँ गोर्खानाथ डाँडामा चाहिँ ट्याङ्की बनाएर त्यही पानी चाहिँ सप्लाई गरेर चाहिँ टल्कुको बासी र त फर्पिङवासीलाई समेत चाहिँ गराउनुपर्छ भनेर चाहिँ योजना पारित गर्ने मान्छे त मै थिएँ नि होइन। होला राजनीतिक हिसाबले राजनीतिक तलमाथिको गडबडीले गर्दाखेरि म ओझेलमा परेको होला, तर प्लानिङ भिजन त मेरै थियो नि होइन। उहाँहरूको कुनै पनि भिजन छैन। अरूले के गर्छ त्यसको पछि लाग्ने, सकिन्छ भने भाड्ने होइन, सकिँदैन भने चाहिँ पछि लाग्ने, त्यो खालको मात्रै हो। त्यो भएर पनि मेरो निडेड हो, एकदम चाहिँ आवश्यकता हो 9 नम्बरमा एउटा महिला जनप्रतिनिधिको आधारमा र चाहिँ त्यहाँ 75% भन्दा चाहिँ बढी जनसङ्ख्या चाहिँ तामाङ समुदायको पनि चाहिँ छ होइन। तर चाहिँ त्यहाँ जुनसुकै पार्टीले राजनीति गरे पनि चाहिँ कुनै पनि हिसाबले न महिला आउँछ होइन, न जातिगत हिसाबले एउटा तामाङ उम्मेदवारै बनाउँछ कि होइन। त्यो भएर चाहिँ यसको प्रतिनिधित्व चाहिँ मैले गरेर चाहिँ मैले उम्मेदवारी दिएको हो र चाहिँ त्यही स्तरमा त्यही एउटा स्पिडमा चाहिँ हाम्रो चाहिँ गइरहेको स्थिति चाहिँ हो। 5 वर्षभित्रमा चाहिँ वडा नम्बर 9 को विकासलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ? के विकासै नभएको हो त? हेर्नुहोस् है, 5 वर्षभित्रमा होइन अब विकासको नाममा जस्ट बिल भरपाई गर्ने सक्दो खाने काम मात्र भइरहेको छ 9 नम्बरमा। विकास भनेको के वन चाहिँ जोत्दै हिँड्नु विकास हो? तपाईँहरू पनि चाहिँ एउटा बनाउनु भयो होला, हेर्नु भयो होला, त्यहाँ चाहिँ भिजिट गर्नु भयो होला होइन। भुन्डोर एकदम चाहिँ चर्चामा चलेको चाहिँ ठाउँ हो। भुन्डोर जाने बाटोमै हेर्नुहोस् न, त्यहाँ पहिरो गरेर स्थानीय मान्छेको चाहिँ घर समेत चाहिँ पुर्ने खालको स्थिति चाहिँ आयो होइन। टोयलेट चाहिँ पुरेको स्थिति चाहिँ आयो होइन। त्यहाँ चाहिँ मान्छेको खेतीयोग्य जमिनहरू चाहिँ सबै पुरेको स्थिति पनि चाहिँ आयो होइन। के विकास भनेको चाहिँ त्यो वन जोतेर चाहिँ डोजरको चाहिँ पैसा तिर्न मात्र विकास हो त? मैले अघि पनि एकचोटि कुरा उठाइसकेको छु कि होइन एउटा सबभन्दा बढी पैसा चाहिँ अर्थात् चाहिँ विकास चाहिँ 9 नम्बर वडामा भयो, तर चाहिँ गरिब पनि चाहिँ त्यही चाहिँ बढ्यो। भन्नुको कारण के हो भने विकासको नाममा केही दलालहरू, राजनीतिक पार्टीको केही दलालहरू होइन, उहाँहरूले चाहिँ एकदमै चाहिँ त्यही खानको लागि मात्र के डोजर चाहिँ वनमा डोजर लाने होइन, प्लटिङ गर्ने, गरिब जनताहरूलाई चाहिँ झुक्काउने, गरिब जनताहरूको चाहिँ जग्गा लुट्ने, त्यो काममा मात्रै चाहिँ लागिरहेको छ। त्यो चिरफार गर्नको लागि होइन, त्यो खालको चाहिँ एउटा एकदम चाहिँ विकृति छ त्यहाँ होइन। त्यो विकृति विसङ्गति हटाउनको लागि होइन मैले उम्मेदवारी दिएको छु। तपाईँहरूलाई थाहा छँदैछ त्यहाँ होइन, थाहा छ जस्तो लाग्छ मलाई। यो सार्वजनिक रूपमा पनि चाहिँ हेर्नुहोस् त, त्यहाँ
वन बेच्ने हो, ढुङ्गा बेच्ने हो, खोला बेच्ने हो। विकासको नाममा हामीले देखेको झलझल्ती देखेको कुराहरू त्यही हो। योभन्दा 5 वर्ष अगाडि पनि चाहिँ त्यही खारपवनको ढुङ्गा चाहिँ बेचेकै हो नि। यही तपाईँहरूले यहाँ प्राङ्गणमा, यो बसपाको प्राङ्गणमा देख्न सक्नुहुन्छ होइन। यो होइन नि त विकास। खासै त्यस्तो विकास भन्ने केही पनि छैन। मैले अघि उठाएको थियो कि म कोषाध्यक्ष हुँदाखेरि जुन स्तरको, जुन बाक्लोपनको चाहिँ पिच गरेको थिएँ नि होइन, त्यो पिच त्यो स्तरको गर्नु पर्थ्यो। यहाँ त भर्खरै चाहिँ टालटुल गरेछ, त्यो पनि चाहिँ कहाँबाट चाहिँ यही आर्मीको ब्यारेकबाट चाहिँ एउटा अलकत्र ल्याएर चाहिँ पिच गरेछ। अनि 35-40 रुपियाँ चाहिँ हाम्रै वडा अध्यक्षले चाहिँ, हिजोको वडा अध्यक्षले चाहिँ खाएको रेकर्ड पनि हामीसँग छ प्रमाण सहितको होइन। यस्तो खालको विकास हो। त्यो भएर हामीले सोचे जस्तो चाहिँ विकास छैन। शैक्षिक बेरोजगार त्यतिकै छ होइन, दुःख त्यतिकै छ। जनतालाई चाहिँ सिफारिस लिनको लागि जाँदाखेरि 5 पटक चाहिँ ओहोर दोहोर गर्न लगाएको छ। कसको मान्छे हो के हो भनेर चाहिँ हेरेको छ यिनीहरूले होइन। यो क्रस गर्नुपर्छ। यो त एकदम चाहिँ दुःख दिइरहेको छ होइन। न चाहिँ शैक्षिक स्तरमा राम्रो छ होइन, न स्वास्थ्यको स्तरमा राम्रो छ, न चाहिँ सडक व्यवस्थापन राम्रो छ। कुनै पनि चाहिँ एउटा स्तर चाहिँ बढेको छैन जस्तो चाहिँ मलाई लाग्छ। त्यो भएर यो 5 वर्षमा जति गर्नुपर्ने हो, जति चाहिँ हुनुपर्ने हो, नगरपालिका भइसके पछाडि एउटा नगरपालिकाले उपलब्ध गराउनु पर्ने सेवाहरू जति छ त्यो चाहिँ पूर्ण रूपले चाहिँ हाम्रो वडामा चाहिँ, मेरो 9 नम्बर वडामा चाहिँ पाएको चाहिँ छैन मैले। 9 नम्बर वडालाई चाहिँ अब सकारात्मक रूपमा विकास गर्नको लागि चाहिँ तपाईँको भिजनहरू के छ? तपाईँले कस्तो खालको एजेन्डाहरू लिएर चाहिँ अगाडि आउनुभएको छ? हाम्रो चाहिँ कस्तो छ भने अब सदाचारको कुरा मैले अघि एजेन्डामै उठाइहालेँ। मेरो पार्टीको एउटा नीति नै सदाचार हो। सदाचार भनेको चाहिँ एउटा भ्रष्टाचार नहोस् होइन, भ्रष्टाचार मुक्त चाहिँ वडा बनाउन चाहन्छु म होइन। अब यहाँ पिउनदेखिको पनि चाहिँ माथिसम्मै पैसा माग्न थाल्दो रहेछ क्या यहाँ होइन। एउटा सिफारिस लिनको लागि पनि चाहिँ मेन कुरा चाहिँ भ्रष्टाचार मुक्त समाज अर्थात् चाहिँ भ्रष्टाचार मुक्त चाहिँ एउटा वडा बनाउन चाहिँ म चाहन्छु। त्यहाँ मेन कुरा चाहिँ अर्को पर्यटकीय हिसाबले पनि चाहिँ होइन एकदम सम्भावना भएको चाहिँ ठाउँ हो हाम्रो त्यो। जस्तै भुन्डोल चौर होइन, जस्तै चाहिँ डाँडीखेलको डाँडा, जस्तै चाहिँ चम्पादेवी डाँडा होइन। यो चाहिँ एकदम चाहिँ पर्यटकीय हिसाबले चाहिँ एकदम चाहिँ चर्चामा आउन सक्ने अर्थात् चाहिँ चर्चामा ल्याउन सक्ने एउटा चाहिँ ठाउँ हो त्यो होइन। त्यसैले व्यवस्थापन गर्न सक्छौँ हामी होइन। हाम्रो यति धेरै शैक्षिक बेरोजगार छ, एउटा एकदमै चाहिँ पछाडि परिरहेको स्थिति छ। त्यसैलाई आधार मानेर चाहिँ हामीले उहाँहरूको त्यो बेरोजगारी स्थितिको चाहिँ व्यवस्थापन पनि चाहिँ गर्न सक्छौँ। हामीले यो गर्ने त्यो गर्ने भनेर ठुलो ठुलो उसमा मासमा ठुलो ठुलो कम्पनी 5 वर्षभित्रमा यस्तो गर्छु उस्तो गर्छु भन्ने होइन। चेतना स्तरको विकास गर्छौँ हामी त्यहाँ होइन। महिलाले पाइरहेको चाहिँ दुःख छ त्यहाँ होइन। अधिकारको कुराहरू चाहिँ एउटा नागरिकता बनाउन सकिरहेको छैन, एउटा जन्मदर्ता बनाउनको लागि रोकिरहेको छ होइन। यस्तो सानो सानो कुराहरू छ होइन। जटिल कुरा जो चाहिँ आधारभूत एउटा नैसर्गिक अधिकारभित्रको कुरा छ यो पाइरहेको छैन होइन। यो एउटा चेतनाको स्पिडको हिसाबले चाहिँ यो व्यवस्थापनको लागि चाहिँ मैले एउटा महत्त्वपूर्ण भूमिका पनि चाहिँ खेल्नेछु त्यहाँभित्र होइन। मेन कुरा चाहिँ एउटा चेतनाको विकास गर्ने काम है, त्यो चाहिँ गर्नको लागि चाहिँ म आफ्नो उसबाट चाहिँ तयारी छु। चेतनाको विकास भइसके पछाडि भ्रष्टाचारीलाई आफैले लखड्छ त्यहाँको जनताले होइन। शोषक सामन्तीलाई सार्वजनिक जग्गा कब्जा गरेर खानेलाई आफैलाई चाहिँ लखड्ने स्थितिको चाहिँ बनाउँछु म त्यहाँको जनतालाई चाहिँ। एउटा प्रतिरोध प्रतिकार गर्न सक्ने, आफूलाई परेको अन्याय अत्याचारको विरुद्धमा चाहिँ बोल्न सक्ने, एउटा आवाज बुलन्द बनाउन सक्ने मान्छे चाहिँ म बनाउन चाहन्छु कि त्यहाँको मान्छेहरूलाई होइन, त्यहाँको जनताहरूलाई चाहिँ त्यो स्तरको क्या होइन। होलाई हो, होइनलाई होइन, सत्यलाई हो भन्न र गलतलाई चाहिँ गलत हो भन्न चाहिँ सिकाउँछु। यही हो मेरो चाहिँ मेन टार्गेट चाहिँ यो छ मेरो चाहिँ। ठुलो ठुलो उद्योग धन्दा कारखाना 5 वर्षभित्रमा यो सम्भव हुने नै छैन। एउटा आधार त बनाउनु पर्छ हामीले, सकिन्छ होइन। मुख्य चाहिँ लक्ष्य क्यान्डी छ नि त्यहाँ हाम्रो होइन। 9 नम्बरबाट त लक्ष्यको के चाहिँ केन्द्र जस्तै छ, नासपाती टन्नै चाहिँ छ। अहिले मैले उद्योगकै कुरा गरेँ, अहिले व्यक्तिगत प्रयोजनमा आइरहेको छ होइन। हिजोको चाहिँ वडा अध्यक्ष भनाउँदाले व्यक्तिगत जस्तो सरकारी बजेट ल्याउँदै चाहिँ एक्लै कुम्ल्याउँदै र चाहिँ नर्मल एउटा साधारण जो चाहिँ काम गर्ने मान्छेहरू हुनुहुन्छ उहाँहरूले चाहिँ श्रम शोषणको रूपमा दिनको चाहिँ 350-400 ज्याला पर्ने गरेर
होइन एकदम चाहिँ दुःख गर्ने तर चाहिँ श्रम शोषणको रूपमा चाहिँ लिइरहेको छ सरकारी बजेट ल्याएर। यदि हामीले त्यो गर्न सक्यौँ भने, यदि मेरो एउटा टार्गेट ग्रिप्स गर्न पाएँ भने मैले त त्यसलाई त मार्जिन एउटा ठुलो बढाएर चाहिँ त्यसलाई चाहिँ व्यवस्थापन गर्थेँ। व्यक्तिको लागि होइन, समुदायको लागि, त्यो ओडाको लागि चाहिँ व्यवस्थापन गर्ने एउटा प्लानिङ छ मेरो। त्यस्तै गरेर नासपाती भएको कारणले गर्दा त्यहाँ नासपातीको जाउँको त्यो घर खोल्न सक्थ्यौँ र चाहिँ हामीले त्यो गरेको छैन, अहिलेसम्म पनि चाहिँ गरेको छैन। क्यान्टीको गरेको छ, व्यक्तिगत युजको लागि चाहिँ गरेको छ, व्यक्तिगत फाइदाको लागि गरेको छ। वार्षिक बजेट लाखौँ ल्याउँछ तर आफैले चाहिँ खाएर चाहिँ सकाइराखेको स्थिति चाहिँ छ। तर त्यसलाई त सामूहिक रूपमा चाहिँ गर्थ्यौँ हामी। अब हामी गर्नेछौँ, यदि चाहिँ हाम्रो चाहिँ पालामा चाहिँ हामी गर्ने हो त्यसलाई चाहिँ, यही हो। यी सबै तपाईँको एजेन्डाहरूलाई चाहिँ पुरा गर्नको लागि चाहिँ तपाईँले जित्नु पर्यो। हजुर, जित्ने सुनिश्चितता, जितको सुनिश्चितता कति छ, सम्भावना कति छ? एकदम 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 हर्ष उल्लासका साथ चाहिँ म भन्न चाहन्छु, मैले अघि पनि भनिहालेँ, जितको आधार भनेको चाहिँ म एउटा महिला, शिक्षित महिला हो होइन। मेरो क्यान्डिडेट, मेरो एउटा प्रतिस्पर्धीहरू जो चाहिँ हिजो चिनिसकेको मान्छेहरू हो होइन। अर्को कुरा, उहाँहरूले भन्दा मैले धेरै काम गरेको छु समाजको लागि। म एक्लै लडेको थिएँ हिजोको दिनमा र मलाई सबैले पनि चाहिँ चिन्छ होइन। र चाहिँ तपाईँ आउनुपर्छ भन्ने खालको एउटा हर्ष उल्लास छ जनतामा, खुसी छ क्या, तपाईँ आउनुभयो, हामीलाई खुसी लाग्यो भन्ने चाहिँ छ जनतामा होइन। त्यो खालको चाहिँ छ। त्यो भएर चाहिँ मेरो चाहिँ आफ्नो चाहिँ म एकदम कन्फिडेन्टका साथ चाहिँ भन्न चाहन्छु। र चाहिँ त्रास पनि छ क्या, मेरो प्रतिस्पर्धीहरू एकदम त्रसित पनि चाहिँ छ। त्यो त्रास भनेकै म जित्नु हो क्या, जित्नु हो, सो सरह हो, त्यो भाव भएर चाहिँ मेरो चाहिँ एउटा कन्फिडेन्ट लेभल पनि चाहिँ छ। जनताले एउटा महिला प्रतिनिधि हो होइन, यो महिला प्रतिनिधि जो चाहिँ शिक्षित छ, जो चाहिँ गाउँको विकासको लागि चाहिँ योग्य मान्छे चाहिँ हो यो भन्ने खालको चाहिँ छ, त्यहाँ छाप परेको छ होइन। यो नै एउटा मेरो चाहिँ जित्ने आधार हो होइन। मेरो कम्पिटेटिभको हिजो नेपाली काङ्ग्रेसको देखिहाल्यौँ हामीले होइन। 10-15 वर्ष चाहिँ हिजो गाविस हुँदा 10 वर्ष चलाएकै हो होइन। अहिले चाहिँ नगरपालिकाको वडा हुँदा 5 वर्ष चलाएकै हो। 15 वर्षमा केही पनि चाहिँ फरक भएको छैन। जनताको स्तर झन्झन मुनि पुगिराखेको छ, उसको स्तर चाहिँ झन्झन माथि गइराखेको छ। यो कुरा त जनताले बुझिसकेको स्थिति पनि चाहिँ हो। र अर्को नेकपा एमालेको चाहिँ हुनुहुन्छ होइन। नेकपा एमालेको हिजो पेन्सन पकाएर एउटा चाहिँ आफ्नो चाहिँ वृद्ध जीवन होइन, एउटा रिल्याक्समा बिताउनु पर्ने जीवनमा होइन, तर चाहिँ अब राजनीतिक जेरो हुँदै पनि चाहिँ उम्मेदवारी दिइराख्नु भएको छ। यसको चाहिँ उसमा चाहिँ यसको प्रतिद्वन्द्वीमा चाहिँ म एउटा शिक्षित पनि छु, महिला पनि हो र युवा पनि हो। मैले चाहेँ भने चाहिँ त्यो गाउँलाई चाहिँ कायापलट पनि त गर्न सक्छु होइन। यही हो, यही आधारको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ आफैले कन्फिडेन्स छ, म जित्छु भन्ने लाग्छ। यदि तपाईँले जित्नु भयो भने 9 नम्बर वडाको वडावासीहरूले चाहिँ के कुरामा चाहिँ परिवर्तनको आभास गर्न पाउनुहुन्छ? सबैभन्दा मुख्य कुरा चाहिँ प्रशासनिक दुःख पाउने छैन जनताले। आएर एकदम चाहिँ फर्किनुपर्ने, अर्थात् चाहिँ सेवा सुविधा नपाएर फर्किनुपर्ने स्थिति चाहिँ हुने छैन। जनतालाई दुःख दिने छैन मैले होइन। एउटै चिजलाई चाहिँ 10औं पटक बोलाएर त्यसरी चाहिँ दुःख दिइराखेको स्थिति चाहिँ छ मेरो वडामा। त्यो दिने छैन, त्यो चाहिँ भोग्नुपर्ने छैन अब जनताले। एउटा अर्को कुरा, यहाँ पिउनदेखि लिएर सबैले के स्तर वाइज चाहिँ होइन 500, 1000, 200 लिइराखेको भन्ने चाहिँ एकदम चाहिँ हाम्रो कानमा गुन्जायस भइरहेको स्थिति चाहिँ छ क्या। यसरी ठगिनु पर्ने छैन। सबभन्दा मेन कुरा दुईटा कुरा भयो प्रशासनिक कुरामा होइन। अर्को कुरा चाहिँ हामीसँग शैक्षिक बेरोजगार छ क्या। हेर्नुहोस् न, हाम्रो यति चाहिँ मेहनत गरेर क्या, मजदुरी गरेर मेहनत गरेर चाहिँ छोराछोरी पढाउँछौँ होइन। तर छोराछोरीहरू पढाउँदाखेरि त्यति मेहनत गरिसके पछाडि एउटा दक्ष मान्छे अर्थात् चाहिँ पढे लेखेको मान्छे पनि चाहिँ त्यो पदमा पुगिसके पछाडि त्यो पढे लेखेको मान्छेहरूको मर्म पनि त पढे लेखेको मान्छेले बुझ्छ नि होइन। जब कि शैक्षिक बेरोजगार यति धेरै छ, या त नातालाई जागिर लाउने, गोतालाई जागिर लाउने होइन। एउटा शिक्षाको गुणस्तरलाई नहेरिकन, शिक्षाको एउटा जो शिक्षित छ त्यसलाई नहेरिकन नातावाद कृपावाद चल्ने चलन भइरहेको छ नि, त्यस्तो चल्न दिने छैन मैले त्यहाँ होइन। त्यो शैक्षिक बेरोजगार भइरहेको छ नि, त्यो शैक्षिक एउटा बेरोजगार साथीहरूले पनि चाहिँ शिक्षाको एउटा चाहिँ अनुभूति गर्न पाउने खालको चाहिँ म वातावरण निर्माण गर्नेछु त्यहाँ मेरो वडामा चाहिँ
होइन। र चाहिँ त्यो एकदम दुःख गरेर पढाएको बाउआमाहरू जो बुवाआमाहरू अभिभावकहरू हुनुहुन्छ उहाँहरू पनि चाहिँ खुसी व्यक्त गर्ने अर्थात् चाहिँ खुसी हुने दिन ल्याउने छु मैले त्यहाँ, होइन। जबकि आफ्नो छोराछोरी ब्याचलर गरेको, डिग्री गरेको, +2 गरेको मान्छेहरू अर्थात् छोराछोरीहरू चाहिँ पसलमै रुम लिएर बसिराख्नु नपरोस्, अर्थात् चाहिँ पायो भने काम त्यही ज्यामी काम गर्ने, पाएन भने घरमै बस्नुपर्ने कन्डिसन एकदमै चाहिँ छ त्यहाँ, होइन। त्यस्तो खालको चाहिँ गर्नु नपरोस् भन्ने खालको एकदम छुने खालको चाहिँ एउटा अनुभूति चाहिँ गराउँछु म त्यहाँ जनतालाई। अर्को कुरा विकास निर्माणको क्रममा पनि यस्तो टालटुले विकास होइन, डोजरे विकास होइन, साँच्चै चाहिँ जनतालाई चाहिँ आवश्यकता परेको चाहिँ विकास, होइन। जस्तो खानेपानी, स्वास्थ्य, शिक्षा, संस्कार, संस्कृति, होइन, पर्व, योहरूलाई चाहिँ एउटा भाषा, संस्कृति, योहरूलाई चाहिँ जगेर्ना गर्दै सम्वर्धन गर्दै चाहिँ मैले लैजाने मेरो आफ्नो चाहिँ प्रतिबद्धता छ, होइन। स्वास्थ्यको हिसाबमा पनि चाहिँ एकदम छटपटाइरहेको स्थिति। हामीले घर दैलो गर्दाखेरि पनि चाहिँ कति मान्छेहरू भेट्यौँ, कति मृगौला पीडितहरू पनि चाहिँ हुनुहुन्छ, होइन। कति दीर्घरोगीहरू चाहिँ धेरै हुनुहुन्छ, उपचार गर्न नसकेर एकदम चाहिँ भइरहेको स्थिति छ, होइन। धेरै शीर्षकहरूमा बजेट चाहिँ आइरहेको छ तर तलब भत्तामा मात्रै खाइरहेको छ। यदि हामी सत्तामा पुग्यौँ अर्थात् चाहिँ हामीले वडा चलायौँ, हामीले सत्ता चलायौँ भने हामीले खाने भत्ता हामीले हाम्रो लागि होइन, हामी चाहिँ स्वास्थ्यको लागि छुट्याउनेछौँ, शिक्षाको लागि छुट्याउनेछौँ। मेरो 9 नम्बर वडामा खानेपानीको लागि चाहिँ मैले व्यवस्थापन गर्नेछु, न्यूनतम शुल्क गर्नेछु, सकिन्छ भने अझ चाहिँ त्यहाँ अन्तैबाट व्यवस्थापन अर्थात् चाहिँ त्यही तलब भत्ताबाटै चाहिँ कटौती गरेर चाहिँ निःशुल्क खानेपानीको व्यवस्थापन गर्न सक्छौँ, हामी सक्नेछौँ हामी, होइन। यसरी जनताको दैनिक जीवनमा चाहिँ टच हुने खालको अर्थात् चाहिँ छुने खालको जीवन परिवर्तनमा चाहिँ हामीले चाहिँ त्यो खालको चाहिँ परिवर्तन गर्न सक्नेछौँ र सक्छौँ। र अर्को कुरा अब यहाँ उठाइरहेको छ मान्छेहरूले एउटा पुल निर्माण गरेर गौडाबाट पारी जाने पुल निर्माण गर्ने। यो भनेको चाहिँ के हो भने 5 नम्बर गौडाबाट चाहिँ माथिसम्मको मान्छेहरूलाई चाहिँ अन्धकारमा पार्ने जस्तै हो त्यो, होइन। त्यहाँबाट ओहोर दोहोर गर्छ, त्यहाँको मान्छेहरू के हो त भन्दाखेरि ब्याकमा पर्ने हुन्छ। त्यस्तो खालको त्यो एउटा काल्पनिक टाइपको चाहिँ योजनाहरू हामी दिँदैनौँ, होइन। अहिलेको नेपाली काङ्ग्रेसको उम्मेदवारहरूले जस्तो काल्पनिक टाइपको, होइन। अझ पनि चाहिँ 70-80% चाहिँ जनतालाई घाटा हुने टाइपको चाहिँ हामी योजना दिँदैनौँ। हामी योजना दिन्छौँ त, होइन, सबै जनताले चाहिँ एकदम अधिकार के आफूले पाएको अनुभूति गर्ने टाइपको चाहिँ योजना विकासहरू चाहिँ हामी चाहिँ त्यसरी लैजानेछौँ। यही हो भाषा, संस्कार, संस्कृति। म तामाङ भएको नाताले तामाङको मात्रै भाषा, संस्कार, संस्कृति होइन, त्यहाँ नेवार समुदाय पनि हुनुहुन्छ, गुरुङ समुदाय पनि हुनुहुन्छ, उहाँहरूको पनि चाहिँ भाषा, संस्कार, संस्कृतिको चाहिँ संरक्षण गर्ने एउटा नीति बनाउने छु मैले, होइन। यदि म त्यहाँ चाहिँ सत्तामा पुग्यो भने त्यस्तो खालको चाहिँ एउटा बनाउने चाहिँ मेरो प्लानिङ छ। हजुर, हस्, तपाईँलाई अग्रिम रूपमा विजयको शुभकामना र अन्तिममा के भन्न चाहनुहुन्छ? धन्यवाद तपाईँलाई। अब अन्तिममा म के भन्न चाहन्छु भने म एउटा जनता समाजवादी पार्टीको तर्फबाट हाम्रो चाहिँ 9 नम्बर वडा मात्रै नभइकन मेयरको उपमेयरको र अरू सबै वडाहरूमा पनि चाहिँ हाम्रो उम्मेदवारी चाहिँ हुनुहुन्छ। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, साँच्चै सक्षम लिडर छान्ने बेला हो यो तपाईँको, होइन। पार्टी हेर्ने बेला होइन, हिजोकै पुरानो पार्टी, हिजोकै पुरानो व्यक्ति हेर्ने बेला भन्दा पनि चाहिँ को मान्छे सक्षम छ त, होइन। कसले चाहिँ विकास गर्न सक्छ, कसले चाहिँ एउटा नेतृत्व गर्न सक्छ, त्यो एउटा बेला हो। यो चाहिँ एउटा मौका पनि चाहिँ हो। यदि यो मौकालाई फेरि पनि चाहिँ भुलेर केही आश्वासनमा, होइन, केही लोभ लालचमा, केही दबावमा, केही प्रभावमा परेर चाहिँ तपाईँहरू एउटा पछि पर्नुभयो भने तपाईँलाई 5 वर्ष त तपाईँलाई घाटै पर्छ, होइन। तपाईँको पुस्तालाई चाहिँ धेरै चाहिँ तपाईँभन्दा पछाडिको पुस्ता जो चाहिँ तपाईँको छोरा छोरी नाता नाति हुनुहुन्छ उहाँलाई चाहिँ धेरै घाटा पर्ने गरेको छ। त्यो भएर चाहिँ तपाईँले सम्झेर बुझेर र चाहिँ सही नेतृत्व, होइन, एउटा शिक्षित एउटा युवा वर्गलाई चाहिँ छानिदिनुहोस् भनेर चाहिँ म भन्न चाहन्छु। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी, यो 9 नम्बर वडा कोही चाहिँ सम्पूर्ण दाजुभाइहरूलाई चाहिँ हाम्रो चाहिँ चुनाव चिन्ह छाता चुनाव चिन्ह हो। यो छाता चुनाव चिन्हमा चाहिँ 7वटा ठाउँमा चाहिँ 7 छाप हानेर चाहिँ हामीले विजय गराइदिनुहोस्। हामी चाहिँ तपाईँको एउटा जीवनमा परिवर्तन ल्याउनेछौँ भनेर चाहिँ भन्न चाहन्छु।
हस् धन्यवाद। हस् धन्यवाद। दर्शकबिन आज हामीले कुराकानी गर्यौं जनता समाजवादी पार्टीको तर्फबाट दक्षिणकाली नगरपालिका वडा नम्बर 9 को वडाध्यक्ष पदमा उम्मेदवार दर्ता गर्नुभएका उम्मेदवार आशा कुमारी तामाङज्यूसँग। आगामी दिनमा पनि यस्तै राजनीतिक विषयवस्तु लिएर आउने नै छौं। त्यतिन्जेलसम्मको लागि म लगायत सम्पूर्ण एबिएन टिभीका टिमलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।